सामान्य सभामुख महोदय, यो मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको संशोधनहरू राख्ने क्रममा हामी छलफलमा छौँ। यो विधेयक यहाँ संसदमा आउने सन्दर्भमै यो लाउरेभन्दा गुन्टा उफ्रिए जस्तो बढी भएको हुनाले यहाँ कतिपय विवादहरू भएको हो। लाउरेभन्दा गुन्टा बढी उफ्रिनु हुन्न, सरकारले ठिक ढङ्गले नियमित अधिवेशनमा यो विधेयक ल्याएको भए, समितिका सभापतिहरू चयन भएर समितिमा राम्रो ढङ्गले छलफल भएको भए, यसमा अनुचित श्रेयको होडबाजी नगरेको भए यो विधेयकका सन्दर्भमा अझ सम्यक छलफल हुन्थ्यो। कतिपय विषयहरू ठिक ढङ्गले यहाँ छुटेका विषयहरू पनि समेटिन सक्थे, तर मन्त्रीहरूकै तरिका मिलेन, ठिक समयमा प्रतिस्थापन विधेयक दर्ता भएन, अस्ति कानुन मन्त्रीज्यूले माफी पनि माग्नुभयो। यो सबै परिप्रेक्ष्य हेर्दै म चाहिँ के भन्न चाहन्छु भने, मैले चारवटा संशोधन दर्ता गरेको छु। मुख्यत यो चाहिँ एउटा यो सुतखोर र सुतखोरी सामन्ती व्यवस्थाको शोषणको अवशेषका रूपमा रहेको छ, अनौपचारिक अर्थतन्त्रको एउटा शोषणकारी एउटा चाहिँ अभ्यासका रूपमा रहेको छ। हामी जब औपचारिक क्षेत्रलाई व्यवस्थित गर्दैनौँ, ब्याङ्किङ प्रणालीलाई हामीले पालिकासम्म लगेका छौँ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा 753 पालिकामा ब्याङ्कका शाखाहरू गए, तर यो त ओडा टोल घर घरसम्मको लेनदेनसँग सम्बन्धित कुरा हो। यो विषयसँग सम्बन्धित भएर मैले विधेयकको मूल ऐनको संशोधन गर्न 36(5) पछि कमा सामाजिक कार्यव्यवहार गर्न चरको ब्याजमा नभएर चलन चल्तीमा र आपसी विश्वास एवं समझदारीमा धितो राखी नराखी लिने गरिने 1,00,000 रकमभन्दा कम बिगको कारोबारलाई अनुचित लेनदेन भनिने छैन भन्ने वाक्यांश थप्न अनुरोध गरेको छु। खमा त्यसैको खमा अनुचित लेनदेनको उजुरी गर्दा प्रमाण बेगर आवेश र पूर्वाग्रहका आधारमा गर्न पाइने छैन र कुनै पनि व्यक्ति विरुद्ध अनुचित आरोप लगाई झुट्टा उजुरी गरे गराएमा त्यस्तो उजुरीकर्तालाई सजायको व्यवस्था गरी क्षतिपूर्ति भराइने छ भन्ने चाहिँ मैले व्यवस्था गर्न भनेको छु। ग, बैङ्क वा वित्तीय संस्थामा धितो जमानी राख्न नसकी ऋण लिन नसक्ने व्यक्तिहरूले आपसी समझदारीमा घरायसी कारोबार र लेनदेन गर्न पाइनेछ, तर त्यसो गर्दा दफा 4 कदेखि जसम्मका कसुर गर्न पाइने छैन, किनभने सहरी र ग्रामीण जनजीवनमा पूर्णत वित्तीय संस्था बैङ्कहरूको पहुँच एवं सरल कर्जा प्रभावको स्थिति छैन। यो गरेको छु र अन्तिममा मेरो चौथो यो संशोधनमा चाहिँ समय सकेको जानकारी गराउन चाहन्छु, मेरो एउटा मात्रै छ। चौथो मैले संशोधनमा के भनेको छु भने, कैद बापत रकम लिई कैदमा बस्नुपर्ने बस्नु नपर्ने गरी आदेश दिन सक्नेछ भन्ने चाहिँ यो हटाई कैदमा बस्न अनिवार्य गरिनेछ भन्ने चाहिँ राख्नुपर्छ, नत्र भने मिटर ब्याजीहरू कैदमा बस्न नपर्ने भएपछि पैसा तिर्दै अनि कुनै सजाय नपाएको अनुभूति, समाजमा उनीहरू दण्डित भएको अनुभूति समाजमा नहुने खालको स्थिति सिर्जना हुनेछ, र सस्तो ब्याज दरमा सुविधायुक्त ऋणको व्यवस्था गर्न ब्याङ्किङ क्षेत्रलाई चाहिँ नयाँ ढङ्गले निर्देशित गर्नुपर्छ भन्ने माग गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।